नमस्कार। सत्यको कसीमा तथ्यको खोजी, यो हो ग्लोबल मिडियाद्वारा सञ्चालित कार्यक्रम ग्लोबल संवाद। र ग्लोबल संवादमा हामीले फरक विषयवस्तुमा फरक व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। र आज हामी ग्लोबल संवादमा नेपालमा एकदमै लामो समयदेखि स्वास्थ्य क्षेत्रमा काम गर्दै आउनुभएका वरिष्ठ डाक्टर हुनुहुन्छ, मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्ले हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ मृगौला बचाऊ अभियानको व्यवस्थापक पनि हुनुहुन्छ। व्यवस्थापकको रूपमा नेपालमा मृगौला बचाऊ अभियानलाई अगाडि बढाइराख्नु भएको छ। हामी नेपालमा मृगौला रोगीको अवस्था र मृगौलालाई कसरी स्वस्थ बनाउने, के कुरामा ध्यान दिने लगायत विषयवस्तुमा उहाँसँग कुराकानी गर्नेछौँ। ग्लोबल संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, नेपालमा चाहिँ मृगौला रोगीको अवस्था कस्तो छ? छोटकरीमा जानकारी दिनुहोस् न। अब हामीले नेपालको जनसङ्ख्या 3 करोड भन्छ। 3 करोड जनसङ्ख्यामा 10% अर्थात् 30 लाख व्यक्तिहरूमा मृगौलाको समस्या छ। त्यो 30 लाख मध्येमा 10% भनेपछि 3 लाख व्यक्तिको मृगौला बिग्रिन थाल्यो। 30,000 व्यक्ति, 3 लाखको 10% कति हो? 30,000। 30,000 व्यक्ति नराम्रोसँग मृगौला बिगारेर बसेका छन्, हैन? एडभान्स किडनी फेलियरमा छन्। र त्यसबाट 3,000 व्यक्तिको प्रति वर्ष मृगौला यस्तो स्थितिमा पुग्छ, हामी भन्छौँ हाम्रो टर्मिनोलोजीमा एन्ड स्टेज किडनी फेलियर, भनेपछि मृगौला पूर्णतया बिग्रिन्छ। त्यस्तो व्यक्तिलाई डायलिसिस या प्रत्यारोपणबाट बचाउन सकिन्छ। त्यसैले अब सोध्नुहोस्, हामीले नेपालमा 33 वर्ष भयो डायलिसिस सुरुवात गरेका। अहिले जम्मी 5,000 व्यक्तिले डायलिसिस पाएर बसेका छन्। कति व्यक्ति त रोगै थाहा छैन, अनि बिग्रिएपछि पनि उपचार गर्न सक्ने स्थिति छैन। त्यसले गर्दा के छ, रोग भयावह छ। मृगौला रोगीको सङ्ख्या बढ्दै जानुको कारणहरू त अलिकति हजुरले थोरै भनिदिनु भयो अगाडि, के हुन सक्छन् कारणहरू? एउटा कारण तपाईँले हिसाबमा हेर्नुहुँदाखेरि के देखिन्छ भने हिजो उपचार गर्ने व्यवस्था थिएन, अहिले उपचार गर्ने व्यवस्था भयो। कसरी भयो? मेडिकल कलेज भए र विदेशमा जाने व्यक्तिहरूको सबैको जाँच पडताल गरिने भयो। साथसाथमा कस्तो भयो भनेदेखि चाहिँ उपचारमा अलिकति भए पनि मिडियाको कारणले, हैन, मिडियाको कारणले अलिकति मान्छेलाई जानकारी चाहिँ यो जाँच गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। यो कारणले गर्दाखेरि एकातिरबाट रोगीको सङ्ख्या बढ्यो, त्यसले हिजोको भन्दा रोगीको सङ्ख्या बढेपछि स्वत जाँचेपछि स्वत बढी मान्छे देखिने भए बिरामीहरू। अर्को तर्फबाट के भयो भने सुविधा प्राप्त भयो। जुन उपचार, जुन जाँच पडताल गर्न काठमाडौँ आउनु पर्थ्यो, अहिले त्यो उपचार प्रदेश क्यापिटलमै भएको छ। त्यसले गर्दाखेरि के भएको छ भने बिरामीको सङ्ख्या बढ्नुमा यी दुईटा फ्याक्टर चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। कस्ता व्यक्तिमा चाहिँ मृगौलाको समस्या हुने बढी सम्भावना हुन्छ? सबैमा। के देखिन्छ हिसाबमा भने आमाको कोखामा बच्चा हुर्किँदा आमाले कति स्वस्थ खानेकुरा खानुभयो त्यहाँ भर पर्छ। भनेपछि त्यो स्वस्थ खानेकुरा खानुभयो आमाले भने बलियो मृगौला लिएर बच्चा जन्मियो, जसको हामीले केबाट थाहा पाउँछौँ? तौल। जन्मिँदाखेरिको तौल कति थियो? लो बर्थ वेट, भनेपछि कम तौल लिएर जन्मेको बच्चामा मृगौला कमजोर हुन सक्ने सम्भावना छ। सम्भावना है भने आमाको उसमा राम्रोसँग जन्मिएको बच्चा राम्रो किडनी लिएर आएको छ भने त्यसको मृगौला बिग्रिन सक्ने सम्भावना कम। तर मृगौला कमजोर छ भने बिग्रिन सक्ने सम्भावना बढी एकातर्फबाट। अर्को तर्फबाट तपाईँले हेर्नुहुन्छ भनेदेखि के देखिन्छ भने खानपिन के छ। हामी भन्छौँ नि चुरोट, खैनी, जाँड, रक्सी खाँदा मलाई त यो भएन। हाम्रो एउटा गलत के छ भने चुरोट, खैनी, जाँड, रक्सी खाँदा खालि क्यान्सर मात्रै हुन्छ, रोग हुन्छ भन्ने कुरा बिर्स्यौँ। मान्छेको तौल बढ्छ, त्यो मान्छेको शरीर बिग्रिन्छ, प्रेसर आउँछ, डायबिटिज हुन्छ, यी कुरा चाहिँ हामी भन्न बिर्स्यौँ। भने यो चुरोट, खैनी, जाँड, रक्सीले त्यो गर्छ है भन्ने कुरा भन्न बिर्सेको कारणले मान्छे त मलाई क्यान्सर त भएन भनेर भन्न ठान्छ नि। भने यी तत्त्वले के गरिरहेको छ? रोग बढाइरहेको छ। आज उच्च रक्तचाप हुने मान्छे, मधुमेह हुने मान्छे, तौल बढी हुने मान्छेको सङ्ख्या एकदम बढेर गएको छ। त्यसले गर्दा के भयो? मृगौला जोखिममा पर्यो।
एकातर्फबाट मान्छेको जीवनशैलीले फरक पार्यो, अर्को तर्फबाट केले फरक पार्यो, जहाँ पाए पेन किलर औषधि। मलाई टाउको दुख्यो भने पेन किलर, जिउ दुख्यो भने पेन किलर। अनि मलाई त सिटामोलले त छुँदैन, मलाई त फ्लेक्स नै चाहिन्छ, मलाई त निम्स नै चाहिन्छ, मलाई त भोभेरान नै चाहिन्छ। यस्तो सजिलो तरिकाले मान्छेले खान थाले कि मृगौला बिग्रिन्छ भन्ने कुरा बारेमा जानकारी भएन। हजुर, मृगौलामा आउने समस्या चाहिँ वंशानुगत पनि हुन्छ डाक्टर साहब, के हुन्छ यसमा? वंशानुगत हुने चाहिँ कस्तो भने पोलिसिस्टिक किडनी डिजिज। जन्मिँदा बच्चा स्वस्थ, अनि हुर्किँदै गएपछिको रूपमा दुईटै मृगौलामा पानीका फोका हुने, आएको पानीको फोकाको साइज ठुलो हुँदै जाने, नयाँ फोका आउँदै जाने, अन्तत्वगत्वा त्यो अङ्गुरको झुप्पा जस्तो मृगौला पुरा पानीकै फोकाले चाहिँ मृगौला बिगार्ने। त्यस्ता चाहिँ वंशानुगत हुन्छ। बाजे बराजुमा छ भने नाति नातिनामा आउन सक्ने सम्भावना हुन्छ। अन्य रोगहरू चाहिँ सिधै त्यसरी चाहिँ जाने वंशानुगत चाहिँ छैन। हजुर, जस्तै मलाई मृगौला सम्बन्धी समस्या भयो कि भनेर एउटा शङ्का गर्न सक्ने लक्षणहरू चाहिँ के हुन सक्छन्? नागरिकले बुझ्ने भाषामा भनिदिनु पर्दाखेरि लक्षणहरू मृगौलामा समस्या आइसकेपछि देखा पर्छन् होला नि। म मान्छे हुँ, म खानपिन गर्छु, दौडिन्छु, म काम गरिरहेको छु, मेरो मृगौलामा आउन सक्ने सम्भावना त्यही हो। यो नसोचौँ कि मलाई केही कुरा भयो भने, केही लक्षण आयो भने मृगौलामा समस्या पर्न सक्ने सम्भावना रहेछ। होइन, जो कोहीलाई पनि, चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो सहरमा बसेको होस्, त्यो गाउँमा बसेको होस्, चाहे त्यो लोनी मान्छे होस् या स्वादी मान्छे होस्, चाहे त्यो बच्चा होस् या बुढा होस्, सबै व्यक्तिहरूमा मृगौलाको समस्या हामीले देखेका छौँ। त्यसैले तपाईँले जुन भन्नुभयो के लक्षण हो भने, के हो भने चाहिँ मृगौलामा समस्या भयो भन्ने जानकारी लिएर म दौडिहालौँ भन्नुहुन्छ भने 1 वर्ष भयो क्या मैले नजाँचेको। 1 वर्ष भयो मैले मृगौला नजाँचेको, त्यसो पनि जाँचिहाल्नु पऱ्यो। मैले पोहोर साल जाँचेको थिएँ मृगौला, यो साल मेरो मृगौला स्वस्थ हुन्छ भन्ने ग्यारेन्टी कहाँ छ? त्यसैले हरेक व्यक्तिले सकेदेखि 3टा कुरा, एउटा अल्ट्रासाउन्ड, एउटा ब्लडमा क्रियाटिनिन, अर्को पिसाबमा प्रोटिन गएको छ कि छैन, 3टा कुरा जाँच्ने। नभए पनि अहिले हामीले मृगौला बचाउ अभियानबाट भनेको कुरा के हो? पिसाब जाँच गर्नुहोस्। गाउँमा पनि सकिन्छ, विदेशमा पनि सकिन्छ, जहाँ पनि जहिले पनि सक्छ। अनि एक किसिमले भन्ने हो भने 50-60 रुपियाँ खर्च गर्न नसक्ने मान्छे धेरै कम होला। त्यसैले मलाई मृगौलाको समस्या हुन्छ कि हुँदैन, सम्भावना छ कि छैन, के भयो भने मैले चाहिँ जाँच्न जाने होइन कि मैले जाँच्नु पर्छ। हरेक व्यक्तिले जाँच्नु पर्ने देखियो। पहिले तपाईँलाई भन्दा के हुन्छ नि, 30 वर्ष नागेपछि मृगौला बुढो हुन थाल्छ, त्यसैले 30 वर्षको भएका भन्दा बढी उमेर भएका मान्छेको जाँच भन्थ्यो। अहिले हामी के देखिरहेका छौँ? 10 वर्षको बुच्चे, 16 वर्षको पपु, 20 वर्षको केटी मृगौला बिगारेर आइरहेछन्। त मैले 30 वर्षको त्यो कुरालाई मान्ने, कसरी मान्ने? मैले त मान्दिनँ। मैले के मान्छु भने स्कुल जाने बच्चा छ नि, त्यहाँबाट सुरु गरौँ। स्कुलमा भर्ना गर्नुभयो, पिसाब जाँच गर्नुहोस्। प्रत्येक वर्ष त्यो बच्चाको कमसेकम पिसाब जाँच गर्नुहोस्। मलाई लाग्छ त्यसो व्यक्तिलाई के मान्नु भने त्यो व्यक्ति 30 वर्ष भएपछिको रूपमा उसले चाहिँ जाँच गर्नुपर्ने, अल्ट्रासाउन्ड गर्नुपर्ने, 20 वर्ष भएपछि गर्नुपर्ने बेरै कुरा होला। तर 6 वर्षको उमेरदेखि 16 वर्षसम्मको पिरियडसम्मलाई चाहिँ कमसेकम पिसाब मात्रै जाँचेर हेरौँ। 16 वर्ष पुगेपछि एसएलसी गरेपछि अनि अल्ट्रासाउन्ड पनि गरौँ, ब्लड पनि जाँच गरौँ। हजुर, मृगौलालाई स्वस्थ राख्नको लागि धेरै कुरा यहाँले भनिसक्नु भएको छ। नागरिकले के कुरामा ध्यान दिनुपर्छ? पहिलो कुरा त के बुझ्नु पर्यो भने मैले खाएको खानेकुरा र मैले गरेको गतिविधिबाट मेरो मृगौला प्रभावित हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। धेरैजनाले के बुझिया छ भने मैले जे खाए पनि हुन्छ, मेरो मृगौलामा केही असर पर्दैन। गलत। किनभने मैले के खान्छु, मैले पानी कति पिउँछु, त्यसैले मृगौला स्वस्थ राख्ने उपाय मध्येमा पहिलो कुरा के आउँछ? तपाईँ पानी कति पिउनुहुन्छ?
3 लिटर पिसाब फेर्ने गरी पानी पिउनु भएको छ। दिनको सुरुवात 1 गिलास पानीबाट गर्नुहोस् ताकि दिनभरिमा 2 देखि 3 लिटर पानी पिउन सकियोस्। पानी भन्नाले झोल पदार्थ पहिलो कुरा। दोस्रो कुरा, हिँड्नुहुन्छ 10,000 पाइला हिँड्नुहुन्छ अर्थात् 7 किलोमिटर प्रतिदिन हिँड्नुहुन्छ। हिँड्यो भने चाहिँ हिँड्नु मात्रै होइन, दौड्नुहोस्, खेल्नुहोस्, नाच्नुहोस्, जे गर्नुहुन्छ 10,000 पाइला हिँड्नु पर्यो। अनि के खाँदै हुनुहुन्छ? स्वस्थकर छ खानेकुरा, खाएको खानेकुराहरू, घरमा बनेको खानेकुरा खाँदै हुनुहुन्छ कि बाहिरको प्याकेटको खानेकुरा खाँदै हुनुहुन्छ अथवा रेस्टुरेन्टको खानेकुरा खाँदै हुनुहुन्छ? यहाँ एउटा कुरा भन्न के जरुरत छ भने जति प्याकेटको खानेकुरा आए, जति रेस्टुरेन्टका खानेकुरा आए, जति फास्ट फुड आए, रोगीको सङ्ख्या बढ्यो। रोगीको सङ्ख्या बढ्यो। त्यसैले के देखिन्छ भने घरमा बनाएको खानेकुरा जतिको राम्रो खानेकुरा, फ्रेस खानेकुरा के पनि छैन। त्यसैले त्यो कति खानुहुन्छ? अर्को कुरा, पेन किलर खानु चाहिँ खानु न। टाउको दुखे पनि पेन किलर, जो कम्बर दुखे पनि पेन किलर, होइन? त्यो खानु चाहिँ खानु न। र अर्को कुरा, सुत्नुहुन्छ। कतिजना बच्चाहरू 2 बजे, 3 बजे, 4 बजे सुत्ने। त्यो के 4 बजे पनि सुत्ने समय हो र? रातिको समय कमसेकम सुत्ने 24 घण्टामा के लिउँ भने सिधा हिसाब गर्नुहोस्, 8 घण्टा तपाईँलाई 7 घण्टादेखि 8 घण्टा सुत्न तपाईँलाई टाइम दिएको। अर्को 16 घण्टामा तपाईँले के गर्नु पर्यो? जागिर खानु पर्यो र आफूलाई मन लागेको हबी काम गर्नु पर्यो। भनेपछिको रूपमा 7-8 घण्टा सुत्नुहुन्छ। अनि अर्को कुरा, एउटा कुरा के छ भनेदेखि यो जुन गतिविधिको हिसाबमा चाहिँ सोच भन्छ नि, म रोगी हुन्छु, म त कमजोर छु, म त यस्तो अरू भयो भन्ने त्यो सोच नै गलत सोच क्या। कस्तो सोच भने रोगी सोच क्या, रोगी हुने सोच। पहिलेदेखि नै म रोगी हुन्छु भन्ने सोच लिएर बस्ने। बाबा म स्वस्थ हुन्छु भन्ने सोच किन नगर्ने? आज म जे भन्दैछु नि तपाईँलाई, ओहो मेरुला रोगी त यति धेरै हुँदा रहेछन् भने तपाईँ सोध्नुहुन्छ कि मेरुला रोगी यति धेरै हुँदा रहेछन् कति? 10%, 90% के हुँदो रहेछ? स्वस्थ। त म स्वस्थ 90% कि 10%? जाँच गर्न जाँदा पनि के भन्नुहोस् भने कतिजना व्यक्तिले भनाइदिएको छु, नानी मेरो मेरुलाई बिग्रियो कि क्या हो, जाँदेऊ न, एउटा हेरिदेऊ न भनेर सुन्छु क्या। मैले भन्छु, ए नानी मेरो त्यो एउटा म जाँच्न आएको, मेरो मेरुलाई त ठिक होला, किनभने म त स्वस्थ जीवनशैली यापन गर्ने मान्छे, त्यो मेरुलाई स्वस्थ होला, तर तै पनि मलाई ढुक्क हुनु मन लाग्यो, जाँदेऊ न भने हुँदैन। हामी पहिले नै के सोध्छौँ भने रोगी नै भइहाल्यो कि, जान्न जाने भनेको मान्छे रोगी। यहाँ हाम्रो एउटा कुरा के छ भने समय परिवर्तन भयो। म के भन्न चाहन्छु, समय परिवर्तन भयो। हिजोको समय कस्तो थियो? रोगी मान्छे अस्पताल जान्थे, अब स्वस्थ मान्छे अस्पताल जानु पर्यो। के को लागि? मेरो मुटु ठिक, मेरो फोक्सो ठिक, मेरो मृगोला ठिक, भने म स्वस्थ छु भन्ने प्रमाणपत्र लिन गएको, रोगी होइन। त्यसमा हामी जानु पर्यो। त्यो गर्न के गर्नु पर्यो? मैले मेरो जीवनशैली, मैले चाहिँ त्यसैले म के भन्छु, खानामा पानी, हिँडाइ, खानेकुरा के खाँदै हुनुहुन्छ, पेन किलर खानु चाहिँ खानुहुन्न, समयमा सुत्नुहुन्छ कि हुन्न, र अर्को कुरा के हुन्छ, उच्च रक्तचाप छ भने उच्च रक्तचापलाई ठिक राख्नुहोस्, मधुमेह छ भने मधुमेहलाई ठिक राख्नुहोस्, र अर्को कुरा तौल बढी छ कि छैन। आजभोलि असाध्यै बढी तौल बढी भएको देखिन्छ। तौल बढी भएको छ भने तौल ठिक राख्न आफ्नो खानपिन र एक्सर्साइजमा ध्यान दिनुहोस्। यो गरियो भने लौ त मृगोलाई अस्वस्थ कसरी हुने च्यालेन्ज गर्नुहोस् न, होइन? यति सजिलो छ। हेर्नुहोस् कति गाह्रो, केही छ र कहीँ जानु पर्दैन। तपाईँले मनोकामना दर्शन गर्न जानुपर्छ अथवा चाहिँ हलेसी जानुपर्छ, दबाई दिन तपाईँको चाहिँ मृगोलाई ठिक हुँदैन भन्ने नै केही छैन। म घरमा बसी स्वस्थ हुन सक्छु, तर स्वस्थ हुने आचरण चाहिँ आफैले गर्नुपर्छ। हजुर, हामी अहिले ग्लोबल संवादमा छौँ र ग्लोबल संवादको कुराकानीको क्रममा वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्ले हुनुहुन्छ। हामी कुराकानीको अन्तिममा पनि छौँ। मृगौला स्वस्थ राख्नको लागि नागरिकले ध्यान दिनुपर्ने विषयमा अहिले भर्खरै उहाँले भनिसक्नु भएको छ। सँगै सरकारको तर्फबाट चाहिँ के गर्नुपर्छ होला डाक्टर साहब? अब यसो छ, हामी सधैँ के भन्छौँ भने सरकारले गरोस्। नेपाल सरकारलाई धन्यवाद छ। नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ। यो गरिब मुलुक
गरिब मुलुक भने पनि मुलुकको त्यो हिसाबमा छ। विश्वमा हेर्ने हो भने सबभन्दा तलबाट चाहिँ हामी चाहिँ कहाँ छौँ भनेको हेर्न चाहिँ सजिलो छ क्या, माथिबाट खोज्दै जाने भन्दा तलबाट हेर्न जाने चाहिँ सजिलो छ। त्यस्तो मुलुकले मृगौला बिग्रेका व्यक्तिहरूलाई के दिएको छ? पहिलो कुरा, मृगौला जोखिममा छ भन्ने कुरा पत्ता लगाउनको लागि 1 लाख रुपियाँ दिएको छ। यदि त्यो जोखिममा छ भने उपचार गर्नको लागि 1 लाख रुपियाँ दिएको छ। मृगौला को प्रत्यारोपण गर्न 4.5-5 लाख रुपियाँ जति दिएको छ। त्यसै गरी के दिएको छ? डायलिसिस गर्न, हप्ताको 2 पटक डायलिसिस गर्न जीवनभर डायलिसिसको सुविधा दिएको छ। हामी सुविधा अहिले फेरि नेपाल सरकारले आएर के भन्यो? मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूलाई 5,000 रुपियाँ मासिक दिने भत्ता भनेको छ। भनेपछि अब सरकारले दियो, तपाईँ हामीले के दियो? रोगी दिनु। म आफू रोगी बन्ने अनि सरकारलाई भन्ने मलाई म रोगी बने लौ न भने भिख माग्ने? आफ्नो स्वास्थ्यको जिम्मेवारी हामी किन नलिने? यसै कारणले हामीले मृगौला बचाउँ अभियान राखेको। मृगौला बचाउँ अभियानमा यहाँ सरकारले गरोस्, फलानुले गरोस् होइन। मैले मेरो मृगौला स्वस्थ राखेँ, तपाईँले तपाईँको मृगौला स्वस्थ राख्नुभयो, उहाँले उहाँको मृगौला स्वस्थ राख्नुभयो, अर्कोले मृगौला स्वस्थ राख्यो, मेरा परिवारले मृगौला स्वस्थ राखे, नातेदारले मृगौला स्वस्थ राखे, गाउँलेले मृगौला स्वस्थ राखे, छिमेकीले मृगौला स्वस्थ राखे भने चाहिँ के भयो त? मृगौला स्वस्थ भयो। मृगौला स्वस्थ राख्ने अभियान हो मृगौला बचाउँ अभियान। यो मृगौला बचाउँ अभियानमा हो एउटा कुरा चाहिँ के छ भने सरकारले अरबौं रुपियाँ केमा खर्च गरेको छ? उपचारमा खर्च गरेको छ, रोकथाममा खोइ त। अनि यदि तपाईँ 1.5 अरब खर्च गर्नुहुन्छ डायलिसिस प्रत्यारोपणमा, प्रति वर्ष 1.5 अरब खर्च गर्नुहुन्छ भने त्यसको 10% 15 करोड लौ न। त्यो 15 करोड चाहिँ प्रिभेन्सनमा हालौँ न। हरेक व्यक्तिलाई जगाउँ, हरेक व्यक्तिलाई के गरौँ? जस्तो उदाहरण दिन्छु, काठमाडौँ महानगरपालिकाले स्वस्थ मृगौला, स्वस्थ काठमाडौँ कार्यक्रम सञ्चालन गर्यो। यस्तै कार्यक्रम प्रत्येक नगरपालिका, प्रत्येक गाउँपालिकाले सञ्चालन गर्ने हो भने के देखिन्छ? हेर्नुहोस् न, अहिलेको रूपमा देख्दाखेरि हामीले के देख्यो? 16,000 को जाँच गरियो। हजुर, काठमाडौँ महानगरपालिका भित्र त्यहाँ गर्दा 13,000 को स्वस्थ। अब यहाँ आयो हिसाबमा 1,1200 व्यक्तिको चाहिँ के आयो? शङ्कास्पद आयो हैन। त्यसमध्येमा 726 जना व्यक्तिहरू चाहिँ के आयो? पोजिटिभ देखियो। त्यसमध्येबाट के आए भनेपछि अगाडिको हिसाबमा 434 जनाले चाहिँ हैन यो जुन छ नि मृगौला बचाउ अभियानमा पनि उहाँहरू सामेल हुनुभयो। भनेपछि हामीले के देख्छौँ भने मृगौला बचाउ अभियानको यो कार्यक्रमले के देखायो भन्दाखेरि बतबाट यी 16,000 मध्येबाट 726 जना जुन पोजिटिभ आयो नि, स्वस्थ व्यक्ति, आफूलाई स्वस्थ ठानेर बसेका व्यक्तिहरू, अधिकांश स्वस्थ भनेका व्यक्तिको के हामीले पत्ता लगायौँ? रोग पत्ता लगायौँ। अब यी व्यक्तिको उपचार गर्यो भने 80-20 भन्छु है म, 80% ठिक हुन्छन्, 20 को ठिक नहुन सक्ने सम्भावना छ। किन? रोगको प्रकृति अनुसार हुन्छ नि। भनेपछि सोध्नुहोस् त, एउटा मृगौला रोगी मृगौला बिग्रिनबाट हामीले जोगायौँ भने लाखौँ जोगायौँ, 100 जना जोगायौँ भने करोडौँ जोगायौँ, 1000 जना व्यक्तिको मृगौला बिग्रिनबाट जोगायौँ भने हामीले अरबौँ जोगाएनौँ। ठिक छ, सरकारले यताबाट सुविधा दिएको छ भने तपाईँ हामीले एउटा स्वतन्त्र नागरिक हैन, यो आधुनिक चिकित्सा प्रणालीको सुविधा प्राप्त, चिकित्सा प्रणाली प्राप्त यो देशमा यदि तपाईँ हामीले मृगौला बचाउन सक्यौँ भने धेरै कुरा गर्न सक्छौँ। त त्यो कुरा गर्न के गर्नु पर्यो? हरेक नागरिक जिम्मेवार बन्नु पर्यो। त्यसले हरेक नागरिकले जिम्मेवार बन्न ओल्बाले भन्नु होला ओहो हो के गर्ने कसो गर्ने मैले त केही बुझेको छैन, केही गर्नु पर्दैन। आफ्नो मृगौलाको जिम्मेवार लिनुहोस् न। पानी खानुहोस्, पेन किलर नखानुहोस्, प्रेसर छ भने प्रेसर ठिक राख्नुहोस्, सुगर छ भने सुगर ठिक राख्नुहोस्। अर्को एउटा के गर्नुहोस्? वर्षको एकचोटि जाँच गर्नुहोस्। वर्षको एक पटक सक्नुहुन्छ भने अल्ट्रासाउन्ड, भिडियो एक्सरे भन्छ, ब्लडमा क्रियाटिनिन र पिसाबमा प्रोटिन गएको नगरेको यति जाँच गर्नुहोस्, रोग पत्ता लागिहाल्छ। यति जाँच गर्न 1000 रुपियाँ लाग्यो। होइन म त सक्दिनँ, म त्यति धेरै टेस्ट चेक गर्न सक्दिनँ भन्नुहुन्छ भने पिसाब जाँच गर्नुहोस्।
पिसाब जाँच गर्नुभयो भने नेपाल सरकारले के दिएको छ, पिसाबमा खराबी भयो भने, पिसाबमा प्रोटिन प्लस गएको छ भने त्यो व्यक्तिलाई नेपाल सरकारको नियम के छ, 1 लाख रुपियाँ उपचारको लागि छुट्याइएको छ। लिनुहोस् न। भनेपछि तर के हुन्छ, त्यो लिने प्रक्रिया त पुरा गर्नु पर्यो क्या। फेरि यसो नभन्नुहोस्, डाक्टर आफूले भनिदिएको थियो त्यहाँ यो प्लस भयो भने 1 लाख रुपियाँ पाइहाल्छ भनेर सोचेर चाहिँ हिसाबमा दौडिहाल्ने भने, तर त्यो चाहिँ के नि प्रक्रिया पुरा गर्नु पर्यो। कुन अस्पतालले हो, कहाँ हो, सही हो कि होइन रिपोर्ट भन्ने कुरा बिन छ नि त, नियम त लाग्छ नि, कन्डिसन एप्लाई भन्छ नि हरेक कुरामा। भने यसमा पनि यसका कन्डिसनहरू छँदैछन् क्या। र अनि अर्को कुरा एउटा कुरा के गर्नु पर्यो, मेरोलाई स्वस्थ हो, मेरोलाई स्वस्थ रहेछ, मैले जाँच गरेँ, अनि कमसेकम अर्काको मेरुला स्वस्थ राख्न पनि केही त योगदान गरौँ न हो। दिनको हामीले मेरुला बचाउ अभियानबाट मागेको 1 रुपियाँ दान गर्नुहोस् न। मृगौला बचाउ अभियानमा 1 रुपियाँ दान गर्नुहोस्। 365 रुपियाँ हामीले मागेको। अहिले फेरि यसो भन्नु होला, मलाई 3000 दिन मन थियो, तपाईँले 365 माग्नुभयो भन्नुहुन्छ। मैले 3000 दिन सक्नुहुन्छ, 10000 पनि दिन सक्नुहुन्छ, आफूलाई मन लागेको त्यो एमाउन्ट दिन सक्नुहुन्छ। तर हामीले मागेको चाहिँ 1 रुपियाँ, 1 रुपियाँ दिउँ। किन भन्नुहुन्छ भने यदि थोपाले समुद्र हुन्छ भने हैन, धेरै व्यक्तिले हामीले त्यो 1 रुपियाँ दियौँ भने हामीलाई यति पुँजी जम्मा होला कि हामी हरेक व्यक्तिलाई बाध्य पार्न सक्छौँ पिसाब जाँच गर्न, भिडियो एक्सरे गर्न, क्रियाटिन जाँच गर्न। हामीसँग अहिले 10 करोड पैसा होस् त, अहिले 10 करोड पैसा होस् त, हामी हरेक नगरपालिकासँग सहकार्य गरेर हरेक व्यक्तिको पिसाब जाँच गर्न बाध्य पार्थ्यौँ। तर के गर्नु, अहिले परेको छैन। त्यसले गर्दा के भन्छ, बोल्नु मात्रै परेको छ। हुन्छ, हामी कुराकानीको अन्तमा आइसकेका छौँ। एकदम महत्त्वपूर्ण विषयवस्तु यहाँले राखिदिनु भयो। नागरिकलाई जनचेतनाका लागि अथवा मृगौला बचाउनको लागि सरकारले के गर्नुपर्छ र तपाईँ आफैले पनि मृगौला बचाउ अभियानको व्यवस्थापकको हिसाबले महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले जुन भन्ने मौका दिनुभयो नि, यो चाहिँ धेरै धेरै धन्यवाद। र म दोहोऱ्याएरै भन्न चाहन्छु, हामी सबैजना व्यक्ति आफ्नो मृगौलाको जिम्मेवार बनौँ, मृगौलाप्रति जिम्मेवारी बन्यौँ र आफ्नो मृगौला जोगायौँ भने त्यो दिन टाढा छैन जब नेपाल विश्वभरिमा मृगौला स्वस्थ राख्ने देश कुन भन्न सोध्यो भने नेपाल आउनुपर्छ। हाम्रो उद्देश्य मृगौला रोग रहित देश नेपालको सृजना गर्नको लागि चाहिँ सबैको योगदानको आशा गर्छु। उहाँ हुनुहुन्थ्यो वरिष्ठ मृगरोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्ले। र हामी ग्लोबल संवादको अन्तमा आइसकेका छौँ। ग्लोबल संवादमा हामीले फरक विषयवस्तुसँग फरक व्यक्तिसँग कुराकानी गर्दै आइरहेका छौँ। ग्लोबल मिडियाद्वारा सञ्चालित कार्यक्रम ग्लोबल संवाद हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र आजको कार्यक्रमबाट म अन्जु तामाङ लगायत कार्यक्रम युनिटका सम्पूर्ण बिदा चाहन्छौँ। नमस्कार। सत्य, तथ्य, समाचार र विचारका लागि ग्लोबल टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला।